नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हिल डेस्कमा तपाईँलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हिल डेस्कमा हामी महिलामा हुने पाठ्यघरको मुखको क्यान्सरको विषयमा केन्द्रित रहनेछौँ। पाठ्यघरको मुखको क्यान्सर भनेको के हो? आज यिनै विषयमा हामी माउन्टेन हिल डेस्कमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रमको पहिलो बसाइमा पाठ्यघरको मुखको क्यान्सर सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालका महिलामा देखिने क्यान्सर मध्ये पाठ्यघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर सबैभन्दा बढी देखिने रोग हो। यो क्यान्सर ह्युमन प्यापिलोमा भाइरस एचपीभीको संक्रमणले हुन्छ। यो संक्रमणलाई प्री क्यान्सर भनिन्छ। यो भाइरसले पाठ्यघरको मुखलाई लक्षित गरी आक्रमण गर्छ। समयमै संक्रमण पत्ता लगाउन नसकेपछि यो क्यान्सरमा परिणत हुन्छ। संक्रमण भए नभएको प्याप स्मेयर टेस्ट, गर्भाशय स्राव परीक्षण गरेर पत्ता लगाउन सकिन्छ। यदि पाठ्यघरको मुखमा एचपीभी भाइरस प्रवेश गरेको छ भने यौन सम्पर्क सुरु भएपछि यसले असर देखाउन सुरु गर्छ। संक्रमणको पहिलो लक्षण भनेको योनिबाट सेतो पानी बग्ने र चिलाउने हो। यो लक्षण देखिन साथ प्याप स्मेयर परीक्षण गराउनु पर्छ। यो परीक्षणले संक्रमण क्यान्सर हुनु अगाडि कुन अवस्थामा छ भन्ने पत्ता लगाउन सकिन्छ। संक्रमणको कारणमा महिलाले धेरैजनासँग असुरक्षित यौन सम्बन्ध राखेमा पुरुषले धेरैजनासँग असुरक्षित यौन सम्बन्ध राखेमा पनि महिलामा सर्छ। सानै उमेरमा विवाह भएमा, सानै उमेरमा यौन सम्बन्ध राखेमा, सानै उमेरमा बच्चा जन्माएमा, धेरै बच्चा जन्माएमा, धेरै गर्भधारण गरेमा, धुम्रपान गरेमा यो रोग लाग्न सक्छ। यो पाठ्यघरका कोशिका सामान्य अवस्थामा रहे नरहेको पत्ता लगाउने सरल र छरितो विधि पनि हो। यो परीक्षण सस्तो पनि छ र यो जाँच गर्दा महिलालाई दुख्दैन। यो 5-15 मिनटमा गर्न सकिन्छ। प्याप स्मेयर गर्दा 2 दिन अगाडिदेखि यौन सम्पर्क गर्नु हुँदैन। साथै यो परीक्षण महिनावारी भएको बेला गर्न मिल्दैन। यो परीक्षण कालका लागि सकभर 1 हप्ता अघि एन्टिबायोटिक औषधि खानु हुँदैन। यो परीक्षण 35-60 वर्षका महिलाले वर्षको कम्तीमा 1 पटक अनिवार्य रूपमा गर्नुपर्दछ। यो परीक्षणले भविष्यमा हुने ठूलो धन जनको क्षति हुनबाट बचाउँछ। यो परीक्षण पहिला 6 महिनाको फरकमा 3 पटक गर्नुपर्दछ। यो 3 पटक परीक्षणमा नेगेटिभ देखिएमा फेरि 1 वर्षपछि परीक्षण गर्नुपर्छ। यसमा पनि नेगेटिभ देखिएमा 3 वर्षपछि परीक्षण गराउनु पर्दछ। यसमा पनि नेगेटिभ देखिएमा 5 वर्षपछि परीक्षण गर्नुपर्दछ। यसको प्रक्रिया लामो भएकाले बीचमा परीक्षण गर्न नै छाड्ने गरेको पाइन्छ। तर परीक्षण गर्न छाड्नु हुँदैन। क्यान्सर जति बेला पनि हुन सक्ने भएकाले यसतर्फ सचेत रहनु पर्दछ। हार्मोनयुक्त परिवार नियोजनका साधन प्रयोग गरेमा हार्मोनयुक्त परिवार नियोजनका साधन 3-4 वर्षको बीचमा केही समय रोकेर पुनः प्रयोग गर्नु राम्रो हुन्छ। हार्मोनले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम गर्ने भएकाले बीचबीचमा साधन परिवर्तन गर्नुपर्दछ। दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई पाठ्यघरको मुखको क्यान्सर सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। विशेष गरी महिलाहरूमा पछिल्लो समयमा ब्रेस्ट क्यान्सर र पाठ्यघरको मुखको क्यान्सर, यो रोग एकदमै बढ्दो मात्रामा पाइएको छ। यो रोग विशेष गरी के कारणले लाग्छ त? यसका लक्षणहरू के हुन् र यसको निदान कसरी गर्न सकिन्छ त? यिनै विषयमा अझ विस्तृत रूपमा बुझ्नका लागि हामीले स्त्री रोग विशेषज्ञ डाक्टर अल्का श्रेष्ठसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ एक्समा छौँ। आजको माउन्टेन हेल्थ एक्समा हामी पाठ्यघरको मुखको क्यान्सरको बारेमा कुराकानी गर्नेछौँ। यो क्यान्सर कसरी हुन्छ त? यसका लक्षणहरू के हुन्? यसको निदानका लागि के गर्न सकिन्छ त? आजको माउन्टेन हेल्थ एक्समा हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। र आज हामीसँग कुरा गर्नका लागि हामीसँग स्त्रीरोग विशेषज्ञ डाक्टर अल्का श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रसाद, स्वागत। नमस्ते, धन्यवाद। महिलाहरूमा
हुने क्यान्सर मध्येमा पछिल्लो समय ब्रेस्ट क्यान्सर र पाठ्यघरको मुखमा हुने क्यान्सर चाहिँ एकदमै बढ्दो रूपमा छ होइन यो क्यान्सर चाहिँ खासमा कसरी हुन जान्छ यसको कारक तत्त्व के हो अब पाठ्यघरको मुखको क्यान्सर चाहिँ धेरै जस्तो अब मेनली चाहिँ रिस्क फ्याक्टर भन्नुपर्नेमा हाम्रो अर्ली एज म्यारिज हुन्छ एउटा अनि त्यसपछि मल्टिपल प्रेग्नेन्सी भनेको पटक पटक स्पेसिङ नराखिकन बच्चा पाउनेहरूमा हुन्छ र अनि मल्टिपल सेक्सुअल पार्टनर भयो भने एकभन्दा अरू पुरुषहरूसँग धेरै सम्बन्धहरू भयो भन्नाले यो यौन कर्मीहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरै हुनसक्छ र अनि हाम्रो स्मोकिङ गर्ने जस्तो चुरोट खाने आइमाईहरूलाई र अनि त्यसपछि धेरै नै कम सोसो इकोनोमिक लो सोसो इकोनोमिक भनौँ त्यसमा चाहिँ अब गरिब जसले चाहिँ राम्रो तत्त्व खानेकुराहरू धेरै कम अब प्रोटिन डाइटहरू होइन एन्टी अक्सिडेन्ट डाइटहरू नखायो भने चाहिँ यस्तोमा चाहिँ क्यान्सर हुने सम्भावना धेरै हुन्छ र साहब अब यो क्यान्सर भइसकेपछि चाहिँ बिरामीमा देखिने सिम्टमहरू चाहिँ कस्तो खालको हुन्छ अब बिरामीमा अब हामीले देखा पर्ने सिम्टम्सहरू चाहिँ धेरै सो बिरामीलाई भन्छ उसले चाहिँ गनाउने पानी बग्यो है अनि म्यारिड छ भने चाहिँ उसको चाहिँ शारीरिक सम्बन्ध गर्दाखेरि रगत गएको है अनि उसको इरेगुलर मिन्स हुन्छ मिन्स पनि महिनामा दुई तिनचोटि हुने अनि त्यस्तो हुने त्यस्तो हुन्छ कसै कसैको चाहिँ खुट्टाहरू स्वेलिङ हुने होइन अब फैले धेरै नै फैलिसकेछ भने चाहिँ उहाँले चाहिँ पिसाब सम्बन्धीको प्रब्लमहरू आउने डिसेरिया हुने हेमाचुरियाहरू हुने भनेको रगत पिसाब फेरमा रगत आउने पिसाब फेर्न गाह्रो हुने समस्याहरू हुनसक्छ अनि अर्को चाहिँ दिशा गर्दा पनि गाह्रो हुने समस्याहरू हुनसक्छ जस्तै अब दिशा गर्नै गाह्रो होइन त्यसपछि डायरियाहरू हुने छिनछिनमा पेट दुख्न थाल्ने ब्याक पेन हुने त्यस्तो हुनसक्छ यस्तो लक्षण देखा पऱ्यो भने चाहिँ हामीलाई चाहिँ यदि सोच्नुपर्छ कि हामीलाई पाठ्यक्रम मुखको क्यान्सर हो कि भनेर शङ्का चाहिँ गर्नुपर्छ अब यो लक्षणहरू देखिसकेपछि अब बिरामीहरू हस्पिटलमा आइसकेपछि यहाँहरूले त्यसको फर्दर ट्रिटमेन्ट कसरी अगाडि बढाउनुहुन्छ हामीले चाहिँ मेन अब हाम्रो हस्पिटलहरूमा चाहिँ हामीले चाहिँ स्क्रिनिङ राखेका छौँ स्क्रिनिङमा चाहिँ हामीले एउटा चाहिँ हाम्रो इन्स्पेक्सन गरेर उनीहरूले हेरेर हामी क्लिनिकल एक्जामिनेसनहरू गरेर हामीले चाहिँ हेर्छौँ त्यसमा पनि हामीले इन्स्पेक्सनमा हामीले हेर्ने चाहिँ हामीले भिजुअल इन्स्पेक्सन इन एसिटिक एसिड भन्छ हामीले त्यो चाहिँ हामीले चाहिँ एउटा एसिटिक एसिड 5% एसिटिक एसिड सर्भिसमा सर्भिस कस्तो छ पहिला हेऱ्यो एबनर्मल छ भने जस्तो भयो भने चाहिँ एसिटिक एसिड राख्छौँ क्या हामीले 5% त्यो राखेर हेर्छौँ अनि त्यसमा चाहिँ एबनर्मल देख्छ अनि कुनै कुनै चाहिँ अब त्यो देखिसकेपछि भिजुअल इन्स्पेक्सन इन लुगल आइडी त्यो पनि गर्छौँ हामीले र हाम्रो कल्पोस्कोपीहरू गर्छौँ यो चाहिँ इन्स्पेक्सनमा गयो होइन त्यो सँगसँगै हामीले चाहिँ बायोप्सीहरू प्याप्समेयर भयो लिक्विड बेस साइटोलोजी ट्रेसहरू जस्तै लिक्विड बेस साइटोलोजी प्याप्समेयर होइन कल्पोस्कोपी बायोप्सीहरू गर्छौँ र अर्को चाहिँ हामीले चाहिँ डिएनए टेस्ट गरेर एचबिभी भाइरस डिएनए टेस्टहरू गरेर चाहिँ हामीले चाहिँ यसरी बायोलोजिकल टेस्ट जिन टेस्ट भन्छ उसलाई त्यो गर्छौँ हामी तिन किसिमले चाहिँ हामीले गर्छौँ तर हाम्रो हस्पिटलमा चाहिँ भिजुअल इन्स्पेक्सन इन एसिटिक एसिड लिक्विड बेस साइटोलोजी प्याप्समेयर र अनि कल्पोस्कोपी चाहिँ हामीले चाहिँ गर्ने गर्दछौँ हजुर अब पछिल्लो समयमा यो पाठ्यघरको मुख्य क्यान्सर त अब बढ्दै नै गइरहेको छ होइन कस्तो एजको चाहिँ महिलाहरू चाहिँ हस्पिटल आइरहनु भएको छ धेरै जस्तो चाहिँ चाप धेरै जस्तो चाहिँ हाम्रो चाहिँ अब आउने महिलाहरू चाहिँ बिहा गरिसकेको हजुर अब जस्तै 25 वर्षदेखिको देखि 40-50 वर्षसम्मको आइमेहरू चाहिँ आइरहेछ जो चाहिँ अलरेडी म्यारिडहरू आइरहेछ अथवा उसलाई चाहिँ अब धेरै नै गाह्रो पर्यो होइन लास्ट स्टेजमा कोही कोही अर्लीमा अहिले चाहिँ अलिकति हाम्रो चाहिँ यो डाउन स्टेजिङ स्क्रिनिङ भन्ने छ हाम्रो अहिले डब्लुएचओले गरिरहेको छ जो चाहिँ प्यारामेडिक नर्सहरूलाई पनि हामीले ट्रेन गर्छौँ एबनर्मल नर्मल सेलहरू हेर्ने उहाँहरूलाई चाहिँ हामीले सिकाएको छौँ हाम्रो गभर्मेन्टले त्यही कारणले गर्दा चाहिँ अलिकति चाहिँ अगाडि नै आउँछ अहिले चाहिँ पहिलाको हेरेर अहिले चाहिँ अगाडि नै आउने गरेछ लाजको कारण यो त लाज पनि होइन कि उहाँहरूको एवेरनेस छैन एजुकेसन नभएकोले अनि अब एफोर्डेबल छैन अनएबिलिटी भएर ट्रान्सफर जस्तै त्यस्तो भएर चाहिँ धेरै जस्तो हाम्रो सर्वे गरेको छ जापाईकोले सर्वे गरेको अनुसारले यो चाहिँ यतिमा चाहिँ हाम्रो चाहिँ कारणले ल्याक भइरहेछ स्क्रिनिङमा अब यसलाई
जनचेतना बढाउन चाहिँ के गर्नु पर्ला त जति पनि तपाईहरुले यो हेरिरहनु भएको छ हैन के कारणले भन्ने पनि थाहा छ सबै बाहिर आइसकेको छ अब यसलाई चाहिँ उनीहरुलाई अगाडि ल्याउनको लागि उपचार अस्पताल सम्म ल्याउनको लागि भए पनि अब कसरी चाहिँ उहाँहरुलाई हामीले आकर्षित गर्न सक्छौं त अहिले चाहिँ धेरै नै राम्रो भएको छ कि पहिला भन्दा अहिले जुन हाम्रो हेल्थ पोस्टहरुमा अनि जस्तै नर्स प्यारामेडिक्स हरलाई पनि हामीले ट्रेनिङ दिइराछ के हजुर हाम्रो यहाँ ट्रेनिङ अस्ति पनि हाम्रो यहाँ ट्रेनिङ भएको थियो मेरो विचारमा धेरै नै ट्रेनिङ दिइसकेको छ डाक्टरहरूले बाहिर बाहिर ठुल्ठुलो डाक्टरहरूले चाहिँ बाहिरको कन्ट्रीहरूसँग कोलाबोरेसन गरेर डब्लुएचओले गर्दाखेरि चाहिँ नर्स र उनीहरूले एबनर्मल नर्मल सेल हेरेर उनीहरूले अब त्यो पाउने भिजुअल इन्सपेक्सन एसिटिक एसिड गरेर त्यही बेला उसले एबनर्मल सेल छ भने त्यही बेला पनि हामीले क्रायोथेरापीहरू दिने त्यही बेला त्यस्तो ट्रेनिङहरू पनि दिएको छ र अब उनीहरूको त्यो क्रायोथेरापी गर्ने प्रविधि छैन भने हाम्रो चाहिँ अब टर्सरी लेभलसम्म चाहिँ उनीहरूले रिफर गरेको हुन्छ धेरै पेसेन्टहरू आजकल चाहिँ जनचेतनामै छ हजुर जस्तो यहाँहरूले अब विभिन्न शिविरहरू पनि सञ्चालन गरिरहेछ हाम्रो हस्पिटलले पनि अस्ति पनि गरेको थियो हामीले गरिरहेछ यस्ता शिविरको माध्यमबाट चाहिँ अब जो गाउँतिर पनि धेरै चेतना बढिरहेछ अब त्यहाँ चाहिँ जस्तो पाठकहरूको यो मुखको क्यान्सर हुँदाखेरि पनि अब एउटा सुरुको फर्स्ट स्टेज हुँदा यहाँहरूलाई जब थाहा भइसकेपछि यहाँहरूले चाहिँ कसरी त्यो ट्रिटमेन्ट गर्नुहुन्छ उहाँहरूलाई भन्नुहुन्छ होला नि त एउटा काउन्सिल हाम्रो चाहिँ यस्तो हो कि हाम्रो प्रिक्यान्सरस लेसन भन्छ हाम्रो जुन चाहिँ प्रिक्यान्सर लेसन चाहिँ हामीले पहिल्यै स्क्रिनिङ गरेर थाहा हुन्छ जुन चाहिँ सर्भिक्समा पुरै डेभलप भएको हुँदैन त्यो चाहिँ हाम्रो चाहिँ 70-80% नै चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ त्यसले गर्दा उसलाई क्यान्सर फैलाउनु दिँदैन अनि हामीले टाइम टाइममा फलोअप गर्छौँ त्यसको लागि चाहिँ हामीले अब उसँग उनीहरूको लागि चाहिँ अब प्रिक्यान्सर लेसनको लागि चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ एकदम राम्रो खालको छ हामीले चाहिँ अब उता प्यारामेडिक्सहरूलाई चाहिँ हामीले क्रायोथेरापीसम्म गराएको छौँ त्यस्तै हामीले चाहिँ एभलेसन भन्छ जसले चाहिँ क्रायोथेरापी गऱ्यौँ त्यसपछि क्रायोथेरापीमा चाहिँ त्यहाँदेखि हामीले सेक्छौँ त्यो एबनर्मल सेलहरूलाई सेकेर हामीले चाहिँ मार्छौँ त्यो चाहिँ गर्छौँ होइन अर्को चाहिँ कार्बन डाइअक्साइड थेरापी हुन्छ जसले चाहिँ हामीले त्यहाँनिर चाहिँ ग्यासले त्यो सेलहरूलाई मार्ने अनि एउटा चाहिँ एक्सिजन पनि गर्छौँ यदि यो फर्स्ट स्टेजमै थाहा भयो भने अलि यसको निदान हुनको लागि केही चान्सेस हुन्छ निदान त अब टोटली हुन्छौँ होइन तर यस्तो हो कि अब मेन कुरा अब कसरी तपाईँको प्राइमेरी ट्रिटमेन्ट भयो कुन डक्टर कहाँ जानुभयो कुन स्टेज भनेर पत्ता लगायो लिएको सेवाबाट पनि त्योबाट पनि हामीले पत्ता लगाउन सक्छ थाहा पाउँछौँ अब सम्बन्धी राम्रो डक्टर कहाँ पढ्नु भयो भने चाहिँ तपाईँको ट्रिटमेन्ट फर्स्ट स्टेजमै राम्रो हुन्छ त्यसरी निदान हुनसक्छ हजुर अब यसको ट्रिटमेन्टको लागि चाहिँ यो कतिको कस्टली छ यो अब हाम्रो नेपालमा गभर्मेन्टले चाहिँ हाम्रो चाहिँ यो स्वास्थ्य सेवाहरूमा हाम्रो स्वास्थ्य हेल्थ पोस्टहरूमा चाहिँ एकदम लो कस्टमा गरेको छ जुन चाहिँ 95% उसको स्पेसिसिटी एन्ड सेन्सिटिभिटी छ भिजुअल इन्सपेक्सन इन एसिटिक एसिड जो एबनर्मल देख्छ त्यो सेल त्यो चाहिँ एकदम कस्ट चाहिँ एकदम कम छ उसको अनि शिविरहरूमा चाहिँ फ्रीमा गरिरहन्छ छुट्याएको छ प्लस हाम्रो सरकारले चाहिँ अहिले भरतपुरमा र पोखरामा जुन एचपिभी भाइरस इन्फेक्सनको लागि चाहिँ होइन पहिले नै इन्जेक्सन दिने भ्याक्सिन आएको छ त्यो चाहिँ दिएको छ भरतपुरमा र पोखरामा अब अरू ठाउँमा पनि गर्छ होला अब अहिले त भनौँ न यो रोगहरूको बारेमा मान्छेमा धेरै चेतना पनि फैलिसकेको छ हस्पिटलको अब बाटो बाटोमादेखि हस्पिटलहरूमा पनि बोर्डहरू लगाइएको हुन्छ होइन या मिडिया थ्रु भयो विभिन्न ठाउँबाट मानिसहरू एउटा शिक्षित बन्न सक्ने माध्यमहरू धेरै बनिसकेका हुन्छन् अझ यो पाठ्यघर मुखको क्यान्सर भन्दाखेरि चाहिँ धेरै जस्तो अविकसित देशहरूमा पाइने एउटा रोग पनि भनिन्छ तर यति चेतना पनि हुँदा हुँदै पनि यसको एउटा स्तर यो बढ्दै जानु चाहिँ किन होला यो त्यही अब नेपालमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने नै 32 लाख छ भन्छ कि है स्क्रिनिङ गर्नुपर्ने नै अझ पनि बाँकी छ भन्छ त्यही हो हाम्रो एवेरनेस छैन होइन एउटा एजुकेसन छैन नेपाली महिलाको र अनि थाहा पाए पनि लजापन मान्छेमा एउटा क्यान्सरको लजापन यो मसँग यो हुनसक्छ भन्ने कुरा लजापन एनएबिलिटी अनि कसै कसैको चाहिँ अब एफोर्डै गर्न नसक्ने धेरै 2-3 घन्टा हिँड्नुपर्ने होइन ट्रान्सपोर्टेसनको कमीले त्यही गर्दाखेरि अनि फ्यामिलीको अब के आइमाईको धेरै कामहरू हुन्छन् घरको काम नसिरी नजाऊ भन्छन्
एउटा फ्यामिलीको रोल त इम्पोर्टेन्ट हुने नै भयो, जुनसुकै क्षेत्रमा पनि सपोर्ट त चाहिन्छ नै, यो बेलामा अझ बढी चाहिन्छ होइन। उसो यहाँले अब एउटा फर्स्ट इस्युमा थाहा पनि भयो, उहाँलाई एउटा निदान हुने अवस्था पनि देख्नु भयो, त्यसपछि पनि यहाँहरूले त्यो बिरामीलाई चाहिँ फेरि हस्पिटलका लागि त्यो चेकअपको लागि फेरि बोलाउनुहुन्छ, एकचोटि यो निदान भइसकेपछि फेरि देखाउनु पर्दैन? होइन होइन, हाम्रो यस्तो जस्तै अब एस्कस आयो भने, एस्कस भनेको एब्नर्मल सेल देखा पऱ्यो भने होइन, अब लो ग्रेड स्क्वामस सेल कार्सिनोमा हुन्छ, हाई ग्रेड स्क्वामस सेल कार्सिनोमा हुन्छ, जुन हामीले उनलाई प्राइमरी ट्रिटमेन्ट गरिरहेको हुन्छ, त्यसपछि पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ तिन तिन महिनामा बोलाउँछौँ, लो स्क्वामस सेल कार्सिनोमाहरू एस्कसमा तिन महिनामा हामी फेरि उहाँलाई लिक्विड बेस्ड साइटोलोजी अर्थात् कल्पोस्कोपिक हेर्ने, एब्नोर्मल कोशिकाहरू हेर्ने, एब्नोर्मल क्यापिलरिजहरू हेर्ने, मोजाइकी प्याटर्नहरू छ कि छैन, त्यस्तो कर्कस्क्रू टाइपको छ कि छैन, त्यो हामी कल्पोस्कोपी बायोप्सीहरू गर्छौँ, त्यो गरेर चाहिँ फेरि हामी हेर्छौँ उनीहरूले। भनेपछि एउटा महिलाले आफ्नो पाछे घरको एउटा सुरक्षा गर्नको लागि गर्नु चाहिँ के पर्यो त अब एउटा उहाँले चाहिँ टाइम टाइममा आएर स्क्रिनिङ गरिराख्नु पर्यो, हजुर, उहाँको जस्ट नर्मल छ भनेपछि एक एक वर्षमा उहाँले स्क्रिनिङ गर्नु पर्यो, जस्तै रिपोर्टिङ एजसम्म जस्तै 65 इयर्ससम्म एक एक वर्षमा, नभए तिन तिन वर्षमा, यदि नर्मल छ भने तिन तिन वर्षमा भए पनि गर्नु पर्यो। तर खासमा महिलालाई चाहिँ अब यो विवाहित भइसकेपछि या अविवाहित हुँदा पनि 30 वर्षपछि चाहिँ यो पार्टनरको मुखमा क्यान्सर छ कि छैन भनेर टेस्ट हुन्छ होइन? होइन, 21 वर्षपछि हाम्रो टेस्ट हुन्छ एक होइन, अनि अर्को चाहिँ सेक्सुअल तपाईँको अब 15 वर्षमा नि बिहा हुन्छ, 16 वर्ष नि बिहा हुन्छ, बिहा गरेको 3 वर्षपछि चाहिँ हामीले स्क्रिनिङ गर्नुपर्छ। यदि बाल विवाह भएको छ जे होस् विवाह भइसकेपछि 3 वर्षपछि चाहिँ हामीले यो चेकअप गर्न सक्छौँ, सेक्सुअल एक्ट भइसकेपछि चाहिँ उहाँको 3 वर्षपछि, नभए हामी 21 वर्षदेखि चाहिँ हामीले पाठीहरूको मुखको क्यान्सर छ कि छैन भन्ने कुरा चाहिँ हामीले स्क्रिनिङ गर्नुपर्छ। हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, विशेष गरी विवाहित महिलाहरूले विवाह भएको कम्तीमा 3 वर्षपछि आफ्नो पाठ्यघरको एकचोटि जाँच गर्नुपर्ने हुन्छ र धेरै धुम्रपान गर्ने महिलाहरूलाई र यौनकर्मी यस्ता महिलाहरूलाई विशेष गरी पाठ्यघर मुखको क्यान्सर हुने सम्भावना धेरै रहने गर्दछ। यो रिपोर्ट र डक्टरसँग गरिएको कुराकानी हेरिसकेपछि यहाँहरूले पक्कै पनि यस रोगका बारेमा धेरै जानकारी पाइसक्नु भएको छ होला। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। हिजो आज दैनिक 200 भन्दा बढी आँखाका बिरामी उपचारका लागि आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। वर्षायामसँगै आँखामा भाइरल तथा ब्याक्टेरियाको संक्रमण बढेको राप्ती आँखा अस्पतालका नेत्र अधिकृत शालिकराम गौतमले जानकारी दिनुभयो। आँखाको संक्रमणबाट बाँच्न बिरामीले प्रयोग गरेका औषधि, रुमाल लगायतका सामग्री साधारण व्यक्तिले प्रयोग नगर्न अस्पतालले सुझाव दिएको छ। सिटामोल, आइरन चक्की लगायतका 21 प्रकारका औषधि भित्रिएपछि उपचारमा सजिलो भएको जिल्ला जनस्वास्थ्य कार्यालय बैतडीका प्रमुख डाक्टर गुणराज अवस्थीले जानकारी दिनुभयो। स्वास्थ्य संस्थामा औषधि अभाव हुँदा बैतडीवासीले शास्ति खेप्दै आएका थिए। डाक्टर अवस्थीका अनुसार अहिले ल्याइएको औषधिले 1 महिनाका लागि पुग्छ। स्थानीय तह नयाँ संरचना अनुसार अब भने स्थानीय तहले औषधि व्यवस्थापन गर्नेछ। 2 साताको अवधिमा जिल्लाको बिर्तामोड नगरपालिका 1 र 4 निवासी 2 महिलाको मृत्यु भएको हो। स्वाइन फ्लू संक्रमित बिर्तामोड 4 निवासी 47 वर्षीय अनिता देवी मित्तल र बिर्तामोड 1 निवासी 37 वर्षीय मनिषा अग्रवालको भारतमा उपचारका क्रममा मृत्यु भएको हो। स्वाइन फ्लूका कारण 2 जनाको निधन भएपछि बिर्तामोडमा स्वाइन फ्लू रोगको संक्रमण फैलिएको आशंकाले त्यहाँका सर्वसाधारण त्रसित बनेका छन्। साथै जिल्ला जनस्वास्थ्य कार्यालय झापाका प्रमुख मधुसूदन कोइरालाले सबैलाई सतर्क रहन आग्रह पनि गर्नुभएको छ। स्वाइन फ्लू भाइरसबाट सर्ने सरुवा रोग हो। अहिले यो भाइरस संसारका करिब 200 देशमा फैलिसकेको बताइएको छ। दर्शकबिन, योसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी मानव स्वास्थ्यलाई दैनिक उपयोग हुने र उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
फ्रिजलाई दुर्गन्धबाट बचाउने केही घरेलु उपाय कागती कागतीले तत्कालै फ्रिजमा रहेका सम्पूर्ण दुर्गन्धलाई सोच्छ कागतीलाई काट्ने र काटेको टुक्रालाई फ्रिजमाथि फर्काएर राख्ने यसो गर्नाले केही मिनेटमै फ्रिजको गन्ध हराउँछ जति ठुलो फ्रिज हुन्छ त्यति नै बढी कागतीका टुक्रा राख्नुपर्छ आधा कागतीलाई फ्रिजको ढोकामा राखिदिने र अर्को आधा टुक्रालाई एउटा मध्यम आकारको फ्रिजको ट्रेमा राख्ने काटेको कागतीलाई करिब आधा घण्टा फ्रिजमा राखिदिँदा फ्रिजको पुरै दुर्गन्ध हराउँछ सुन्तलाको बिया फ्रिजको गन्ध हटाउन सुन्तलाको बिया पनि प्रयोग गरिन्छ पाकेको सुन्तलाका बिया निकाल्नुहोस् र ती बियालाई केही बेर थिच्नुहोस् हल्का पिसेको बियालाई फ्रिजको ट्रेमा राख्दा सुन्तलाको बियाले फ्रिजभित्रको सम्पूर्ण नराम्रो गन्धलाई सोसिदिन्छ यसबाट फ्रिजलाई सफा बनाउनुका साथै मगमग बास्ना आउने बनाउँछ सोडा सोडामा पानी र अन्य तरल पदार्थको गन्धलाई सोच्न सक्ने क्षमता भएकाले फ्रिजको नमिठो गन्ध हटाउन यसको प्रयोग गर्न सकिन्छ फराकिलो मुख भएको एउटा कचौरामा 2-3 चम्चा सोडा राखी फ्रिजभित्र राखिदिने यसले फ्रिजलाई दुर्गन्धबाट मुक्त मात्र पार्दैन फ्रिजमा छुट्टै ताजा बास्ना ल्याउँछ पटक पटक फ्रिजभित्र सोडा राखेपछि एक महिनासम्म फ्रिज गनाउने सम्भावना विरलै हुन्छ हस्त माउन्टेन हिल डेक साझालाई यति नै अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी लिएर पुनः उपस्थित हुने नै आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्ते